Gusto niya din. Ay, ay, ay. Ay, ay, ay. सभाका अध्यक्ष महोदय संहिताको अभ्यास सँगै स्थानीय सरकारको पहिलो कार्यकाल पूरा भई स्थानीय तहको निर्वाचन पश्चात दोस्रो कार्यकालको रूपमा गुरे उपमहानगरपालिकाको उपप्रमुखको हैसियतले आगामी आर्थिक वर्ष 79-80 को बजेट यस गरिमामय समय समक्ष प्रस्तुत गर्न पाउँदा गौरवको अनुभूति गरेको छु। यस अवसरमा समाजको आमूल परिवर्तन र संघीय लोकतन्त्र गणतान्त्रिक शासन व्यवस्था स्थापना सम्मको विभिन्न कालखण्डका राजनीतिक आन्दोलन संघर्ष र क्रान्तिहरूमा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू प्रति उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। ती आन्दोलनहरूको
अग्रपंक्तिमा रहेर नेतृत्व गर्नुहुने अग्रजप्रति उच्च सम्मान व्यक्त गर्दछु। मुलुकको राजनीतिलाई सङ्घीय शासन प्रणाली सहितको लोकतान्त्रिक गणतन्त्रको यस स्वरूपमा ल्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने अग्रज एवं घाइते योद्धाहरू तथा बेपत्ता नागरिकहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नगर स्थापनादेखि नगर निर्माणको विभिन्न चरणमा नेतृत्व गर्नुहुने अग्रज व्यक्तित्वहरूले नगर निर्माणमा पुर्याउनु भएको योगदानको स्मरण गर्दै उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नगरसभाका अध्यक्ष महोदय, स्थानीय तहको पहिलो निर्वाचन पश्चातको 5 वर्षे अवधिमा हामीले पूर्वाधार विकास, आर्थिक, सामाजिक विकास एवं आर्थिक क्रियाकलापमा बढ्दो उत्तरी सेवा प्रवाहका क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेका छौँ। यस अवधिमा सेवा प्रवाह र सुशासन प्रवर्धनका लागि 86 वटा कानुन निर्माण भएका छन्। कानुन निर्माणको यस उपलब्धिले विकास निर्माण तथा सेवा प्रवाहका लागि आधार तथा तय गरेको भएको छ। केन्द्रसँग जोडिएर मुख्य सडकहरूको दिगोपना, ग्रामीण कृषि सडकहरूको स्तर उन्नति, खानेपानी, सिँचाइ, पुल, कलभर्ट जस्ता पूर्वाधारहरूको नियमित निर्माण एवं मर्मतबाट दूर दराजका ग्रामीण बस्तीहरू केन्द्रसँग जोडिएर गई आर्थिक क्रियाकलापहरू चलायमान भएका छन्। कृषकहरूलाई मूल बिउ, उन्नत बिउ एवं कृषि यान्त्रिकरणमा अनुदान, पशु व्यवसायमा नसत सुधार एवं अनुदान लगायतका कृषक अभिप्रेरित कार्यक्रमले कृषि पेसालाई आर्थिक आकर्षित एवं सम्मानित पेसाका रूपमा स्थापित गर्न मद्दत पुगेको छ। पूर्ण रूपमा सरसफाई अभियान, खरको छानो मुक्त अभियान, महिला बालबालिका ज्येष्ठ नागरिकका लागि लक्षित कार्यक्रम, वञ्चितमा परेका पूर्व वर्ग क्षेत्र समूहहरूको उत्थानका कार्यक्रमहरू, स्थानीय स्तरमै न्यायिक रूप निरूपण लगायतका कार्यक्रम एवं नीतिगत व्यवस्थाले पनि स्थानीय तहप्रति नागरिकको विश्वास र भरोसा बढेको अनुभूति गरेको छु। बाल मैत्री सूचकहरूलाई नियमित प्राप्त गर्ने गरी नीति कार्यक्रम तय एवं कार्यान्वयन गर्दै बाल मैत्री कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाएको कारणले उपमहानगरपालिकाहरू मध्ये घोरै उपमहानगरपालिकालाई नेपालको पहिलो बाल मैत्री उपमहानगरपालिका घोषणा गर्न हामी सफल भएका छौँ। शैक्षिक सुधारका लागि दरबन्दी मिलन अनुरूप शिक्षक, व्यवसाय, भौतिक पूर्वाधार निर्माण एवं मर्मत एक स्वास्थ्य संस्थाको नीति सही अनुरूप जनशक्ति परिचालन एवं पूर्वाधार निर्माण, बेरोजगार व्यक्तिहरूको सूचीकरण एवं न्यूनतम 100 दिनको रोजगारको ग्यारेन्टी, समाजमा हुने सामातिना विवादित मुद्दाहरूको स्थानीय स्तरमै निरूपण, स्थानीय कला संस्कृतिको संरक्षण, नियमित बजार अनुगमन, शिव विकास, तालिम एवं उद्यम प्रवर्धन, सहकारी संस्थाको क्षमता अभिवृद्धि एवं प्रवर्धन, सुकुम्बासी समस्या समाधानका लागि क्रियाशीलता, कल्याणकारी राज्यको अवधारणा अनुरूप सामाजिक सुरक्षाका कार्यक्रमहरूको सफल कार्यान्वयन एवं सेवा प्रवाहमा सूचना प्रविधिको उच्चतम प्रयोगबाट नागरिकसँगै सरकारको अनुभूति दिलाउन सकिएको छ।
नगर सभा अध्यक्ष महोदय अब म चालू आर्थिक वर्ष 11 महिनाको बजेट कार्यान्वयनको अवस्था संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु संघीय सरकारबाट हस्तान्तरित कार्यक्रम अन्तर्गत चालू वर्ष विनियोजित बजेट 64 करोड 79 लाख 80 हजार मध्ये 67.98% खर्च भएको छ भने पूँजीगत तर्फ विनियोजित बजेट 12 करोड 24 लाख मध्ये 17.18% खर्च भएको छ संघीय सरकारबाट हस्तान्तरित कार्यक्रमको औसत खर्च 69.91% रहेको छ प्रदेश सभाबाट हस्ताक्षरित कार्यक्रम अन्तर्गत चालू तर्फ विनियोजित बजेट 95 लाख 44 हजार मध्ये 26.05% र पूँजी तर्फ पूँजीगत तर्फ विनियोजित बजेट 8 करोड 94 लाख मध्ये 29.04% खर्च भएको छ प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रमको औसत खर्च 29.06% रहेको छ आन्तरिक बजेटबाट चालू तर्फ विनियोजित बजेट रु 50 करोड 97 लाख 5034 मध्ये 70.3% खर्च भएको छ भने पूँजीगत तर्फ विनियोजित बजेट 91 करोड 36 लाख 28,966 मध्ये 44.68% खर्च भएको छ आन्तरिक बजेट तर्फको औसत खर्च 53.85% रहेको छ संघीय संघ प्रदेश र घुरै उपमहानगरपालिकाको आन्तरिक बजेट समेत कुल बजेटबाट चालू तर्फ विनियोजित बजेट मध्ये 68.65% खर्च भएको छ भने पूँजीगत तर्फ 40.51% खर्च भएको छ कुल बजेटको औसत खर्च 54.86% रहेको छ राजस्व संकलन तर्फ चालू आर्थिक वर्षको 11 महिनामा रु 28 करोड 8 लाख 17,193 संकलन भएको छ अघिल्लो आर्थिक वर्षको सोही अवधिमा रु 20 करोड 4 लाख 79,556 संकलन भएको थियो अघिल्लो आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा राजस्व संकलन 40% वृद्धि भएर रहेको छ क्षेत्रगत रूपमा हेर्दा आर्थिक विकास अन्तर्गत कृषि विकासतर्फ 75.08% पशु सेवातर्फ 42.61% पर्यटन तथा सांस्कृतिक प्रवर्धनतर्फ 80.54% उपभोक्ता हित संरक्षणतर्फ 45.16% सहकारी तथा रोजगार प्रवर्धनतर्फ 44.35% खर्च रहेको छ समग्रमा आर्थिक विकासतर्फ चालू आवको 11 महिनामा कुल विनियोजन बजेटको 48.73% खर्च भएको छ सामाजिक विकास अन्तर्गत शिक्षा युवा तथा खेलकुदतर्फ 57.77% जनस्वास्थ्य प्रवर्धनतर्फ 41.38% महिला बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ 42.86% खर्च भएको छ भने पूर्वाधार विकास अन्तर्गत सहरी विकास तथा पूर्वाधारतर्फ चालू आवको 11 महिनामा कुल विनियोजित बजेटको 43.08% खर्च भएको छ सरसफाई वन वातावरण तथा विपद व्यवस्थापन अन्तर्गत सरसफाई व्यवस्थापनतर्फ 35.35% र वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 48.89% खर्च भएको छ सार्वजनिक सेवा सुशासन तथा संस्थागत विकास अन्तर्गत सामान्य व्यवस्थापनतर्फ
11.87% कानूनी सामाजिक मामिला तर्फ 75.53% सूचना तथा संचार प्राविधिक तर्फ 61.9% सामाजिक सुरक्षा तथा पंजीकरण तर्फ 65.11% खर्च भएको छ। नगरसभा अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको 2079-80 को वार्षिक नीति तथा कार्यक्रम समन्वय गर्न कार्यान्वयन गर्न आगामी आर्थिक वर्षको वार्षिक योजना बजेट तथा बजेट तर्जुमामा आधारहरू र वार्षिक बजेटका उद्देश्य तथा प्राथमिकताहरू गरिमामय समय समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेट तर्जुमा गर्दा मैले मूलतः नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, घोरै उपमहानगरपालिकाको एकीकृत शहरी विकास योजना, अन्तर सहकारी वित्तीय व्यवस्थापन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय ऐन 74, नेपाल सरकारको 15 योजना मार्गदर्शन स्थानीय तहमा बजेट तर्जुमा कार्यक्रम आर्थिक व्यवस्थापन तथा सम्पत्ति हस्तान्तरण सम्बन्धी निर्देशन सङ्घ र प्रदेश सरकारबाट जारी भएका नीति कानून तथा मापदण्डहरू सङ्घ र प्रदेश सरकारबाट तर्जुमा भएको बजेट कार्यक्रम तथा प्राथमिकताहरू सङ्घ र प्रदेश सरकारबाट अवलम्बन गरिएका आर्थिक तथा सामाजिक नीतिहरू नेपाल सरकारले प्रतिबद्धता जनाएका दिगो विकासका लक्ष्यहरूलाई मुख्य आधारका रूपमा लिएको छु। नगरवासी आमा बुवा दिदी बहिनी दाजुभाइ जनप्रतिनिधि नागरिक समाज निजी व्यवसाय सङ्घ संस्था बुद्धिजीवी पेसागत सञ्चार जगत लगायत सबैबाट प्राप्त सुझावलाई उच्च महत्त्व दिएको छु। सामाजिक विद्यालयहरू विद्यमान भौतिक संरचनामा सुधार गरी क्रमशः न्यूनतम पूर्वाधार युक्त विद्यालय बनाउने, कृषि पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गर्न, कृषिमा व्यवसायीकरण एवं यान्त्रिकरण मार्फत कृषि क्षेत्रको उत्पादन एवं उत्पादकत्व बढाउने, नगरवासीको आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्ने, नैसर्गिक अधिकारलाई सुनिश्चित गर्न, स्वास्थ्य संस्थाहरूको सुदृढीकरण, स्तर उन्नति एवं औषधिको नियमित आपूर्तिको व्यवस्था मिलाई आधारभूत स्वास्थ्य सेवाको पहुँच बढाउने, गरिब घर परिवारको सूचीमा रहेका नागरिक एवं बेरोजगार युवा युवतीलाई कृषि एवं गैर कृषि क्षेत्रमा व्यवसाय तालिम प्रदान गरी रोजगार स्वरोजगार बनाउने, एकीकृत सहरी विकासको ढाँचा अनुरूप सबै क्षेत्रको दिगो एवं सन्तुलित विकास गर्ने, उपलब्ध स्रोत साधनको उपयुक्त क्षेत्र लगानी प्रभावित गरी आर्थिक उन्नयन एवं सामाजिक विकासका माध्यमबाट जीवन स्तरमा सुधार गर्ने, सबै प्रकारका सामाजिक आर्थिक विभेदको अन्त्य गर्दै विकास समृद्धि र सामाजिक न्यायको यात्रालाई थप गतिशील बनाउने, नागरिक मैत्री सेवाको आधार अवधारणा अनुरूप सार्वजनिक सेवाको प्रभावकारिता, जवाबदेहिता एवं विकासमा जनसहभागिता मार्फत सुशासन प्रवर्धन गर्ने उद्देश्यले गरी परिपूर्ति गर्न मैले मूलतः आर्थिक सामाजिक विकास तथा गरिबी न्यूनीकरणमा योगदान पुर्याउने, स्थानीय सहभागिता जुट्ने स्रोत साधन र सिपको अधिकतम प्रयोग हुने, वातावरण संरक्षण सबै क्षेत्रको दिगो एवं सन्तुलित विकासमा टेवा पुर्याउने, महिला बालबालिका पिछडिएका क्षेत्र र समुदायलाई प्रत्यक्ष लाभ पुग्ने, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अभिवृद्धि गर्ने, भाषा साहित्य कला संस्कृतिको जगेर्ना गर्ने तथा सामाजिक सद्भाव एवं एकता अभिवृद्धिमा सघाउ पुर्याउने, उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सक्ने, जनताको जीवन स्तर आमदानी र रोजगारी बढ्ने र
उपमहानगरपालिकाको आफ्नै विशिष्ट सभ्यता एवं आवश्यकता बमोजिमका आयोजनाहरूलाई प्राथमिकतामा राखी बजेट विनियोजन गरेको छु। नगरसभाका अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2079-80 को लागि क्षेत्रगत बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। क्षेत्रगत बजेट निम्नानुसार विनियोजन गरिएको छ। सामाजिक विकास अन्तर्गत आजका बालबालिका भोलिका भविष्य हुन् भन्ने बालबालिकाको चौथर्फी विकासको लागि विद्यालयको भौतिक संरचना बाल मैत्री जरुरी छ। सामुदायिक विद्यालयको विद्यमान पूर्वाधारको अवस्था कमजोर रहेकोले यसमा समयानुकूल सुदृढीकरण गर्न एवं स्तर उन्नति गर्दै न्यूनतम पूर्वाधार युक्त विद्यालय बनाउन विद्यार्थी संख्या र भूगोललाई आधार मानी विद्यालय भौतिक सुधारतर्फ रु 6,49,00,000 विनियोजन गरेको छु। उपमहानगरपालिकाको पूर्ण स्वामित्व वा अभिभावकत्वको समेत साझेदारी पीपीपी मोडेलमा आगामी शैक्षिक सत्रदेखि सञ्चालन गर्दै लक्ष्य राखिएको घुराई उपमहानगरपालिका स्तरीय नमुना माध्यमिक विद्यालयको कानुन निर्माण एवं सञ्चालन व्यवस्थापनका लागि रु 25,00,000 विनियोजन गरेको छु। मावि निमावि बाल विकास अनुदान बाल विकास सहका विद्यालय सहायक कर्मचारी विद्यालय सहयोगी सामुदायिक अध्ययन केन्द्रका परिचालिका गृहिणी शिक्षक र आयको तलबमा रु 5,55,46,000 विनियोजन गरेको छु। वादी समुदाय लगायत अनि अति पिछडिएका बालबालिकाको छात्रवृत्तिका लागि रु 5,00,000 विनियोजन गरेको छु। खेलकुद कार्यक्रमका लागि रु 18,00,000 डाक्टर इन्जिनियर छात्रवृत्तिको लागि रु 16,00,000 युवा क्षति लक्षित कार्यक्रम लगायत शिक्षासँग सम्बन्धित अन्य कार्यक्रम समेत गरी शिक्षा युवा तथा खेलकुदमा आन्तरिक तर्फ रु 13,47,86,000 सङ्घ सरकारबाट प्राप्त अनुदानतर्फ रु 55,04,00,000 र प्रदेश सरकारबाट प्राप्त अनुदानतर्फ रु 80,00,000 गरी जम्मा रु 69,30,86,000 विनियोजन गरेको छु। वडा नम्बर 12 र 16 नयाँ स्वास्थ्य संस्थाको भौतिक पूर्वाधार निर्माणका लागि रु 1,00,00,000 विनियोजन गरेको छु। त्यस्तै एम्बुलेन्स तथा सदा व्यवस्थापनका व्यवस्थापनमा रु 15,00,000 निशुल्क रक्त सञ्चारका लागि रु 10,00,000 ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य जाँचका लागि रु 15,00,000 खुल्ला व्यायामशाला निर्माणका लागि रु 15,00,000 आँखाको निशुल्क मोतियाबिन्दु शल्यक्रियाको लागि रु 15,00,000 महामारी जन्य रोग नियन्त्रणका लागि रु 10,00,000 लगायत स्वास्थ्यसँग सम्बन्धित अन्य विविध कार्यक्रम सहित जनस्वास्थ्य प्रवर्धनका लागि आन्तरिक तर्फ रु 4,13,00,000 सङ्घ सरकारबाट प्राप्त अनुदान तर्फ रु 6,03,00,000 समेत जम्मा रु 10,16,00,000 विनियोजन गरेको छु। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण बाल बालिका ज्येष्ठ नागरिक अपाङ्ग दलित मुस्लिम मुक्त कमलरी पिछडा वर्ग लोक उन्मुख जाति द्वन्द्व पीडित लगायत सबै क्षेत्र वर्ग समुदाय समूहको उत्थान एवं समाजमा विद्यमान कुरीति विसङ्गति विरुद्ध सचेतना कार्यक्रम बाल मैत्री कार्यक्रम तथा स्वास्थ्य संस्थागत अनुदान समेत महिला बालबालिका तथा समाज कल्याणका लागि आन्तरिक तर्फ रु 1,15,00,000
25,70,000 र संघ तर्फ संघ सरकारबाट प्राप्त अनुदान तर्फ रु 20,00,000 समेत गरी जम्मा रु 1,45,70,000 विनियोजन गरेको छु। पञ्जीकरण तर्फ सामाजिक सुरक्षाका लागि आन्तरिक रु तर्फ रु 10,00,000 संघ र संघीय अनुदानबाट प्राप्त तर रु 13,00,000 समेत जम्मा गरी 23,00,000 विनियोजन गरेको छु। त्यस्तै सुरक्षित आप्रवासन कार्यक्रमका लागि आन्तरिक तर्फ रु 10,00,000 र संघ सरकारबाट प्राप्त अनुदान तर्फ रु 60,00,000 समेत जम्मा रु 70,00,000 विनियोजन गरेको छु। शिक्षा युवा तथा खेलकुद जन स्वास्थ्य प्रवर्धन महिला बालबालिकाका साथ समाज तथा समाज कल्याण सामाजिक सुरक्षा पञ्जीकरण सुरक्षित आप्रवासन गरी सामाजिक विकास तर्फ जम्मा रु 81,85,56,000 विनियोजन गरेको छु। आर्थिक विकास अन्तर्गत कृषि पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गर्दै कृषि पेसामा आश्रित कृषक समूह कृषक सहकारी प्रोत्साहित गर्न भूमिको चक्लाबन्दी गरी समूह सामूहिक खेती प्रणाली बनाउन गाउँ टोल समूहको समूहलाई 100% अनुदान व्यक्तिगत रूपमा कम्तीमा 1 बिघा वा सोभन्दा बढी जमिनमा खेती गर्ने कृषक र समूहगत रूपमा कम्तीमा 10 बिघा वा सोभन्दा बढी जमिनमा खेती गर्ने कृषक समूह सहकारीलाई 50% अनुदान कृषि यान्त्रिकरण औजार उपकरण वितरण मूल तथा उन्नत बिउमा 80% अनुदान 85% अनुदानमा बेमौसमी तरकारी खेतीका लागि फलाम स्ट्रक्चर प्लास्टिक टर्नेल अनुदान 50% अनुदानमा वर्षे फलफुलका बिरुवा वितरण लगायतका अनुदान कार्यक्रमका लागि रु 94,90,000 विनियोजन गरेको छु। व्यावसायिक रूपमा खेती गर्ने कृषक समूहलाई नियमित प्राविधिक सेवा अनुदान एवं व्यवस्थापकीय सेवाका लागि कृषि विकास कोष लगायत कार्यक्रम अन्तर्गत रु 10,00,000 विनियोजन गरेको छु। कृषि एप निर्माण भूमि ब्याङ्क स्थापना सम्बन्धी कानुन निर्माण कृषक वर्गीकरण एवं परिचय पत्र वितरण कृषि हाट बजार निर्माण व्यवसाय कागती खेती विस्तार मकै बाली धान बाली पकेट क्षेत्र विस्तार माहुरी प्रवर्धन कार्यक्रम कृषि जैविक विविधता संरक्षण कार्यक्रम लगायत कृषि विकास सँग सम्बन्धित अन्य कार्यक्रम सहित आन्तरिक तर्फ जम्मा रु 1,12,40,000 र संघ सरकारबाट प्राप्त अनुदान तर्फ रु 71,00,000 गरी जम्मा 1,83,40,000 विनियोजन गरेको छु। पशु सेवा तर्फ 50% अनुदानमा मागमा आधारित कार्यक्रम 50% अनुदानमा बर्सिम घाँसको बिउ वितरण कार्यक्रम 50% अनुदानमा माछाका भुरा वितरण कार्यक्रम 50% अनुदानमा बाख्रा तथा बङ्गुरको खोर सुधार आकस्मिक रोग नियन्त्रण आन्तरिक तथा बाह्य परजीवी नियन्त्रण खोप खरिद पशु स्वास्थ्य शिविर घाँसको बिउ वितरण दुग्ध ढुवानीमा जर्सिन विस्थापन सार्वजनिक गाई व्यवस्थापन गोठ भकारो सुधार कार्यक्रम समेत आन्तरिक तर्फ रु 77,20,000 र संघ तर्फबाट प्राप्त अनुदान तर्फ रु 31,00,000 गरी जम्मा 1,08,20,000 विनियोजन गरेको छु। पर्यटक तथा संस्कृति प्रवर्धन तर्फ पर्यटक पूर्वाधार थारू संग्रहालय प्रवर्धन थारू समुदायको मतवा सांस्कृतिक मगर समुदायको भूमे नाच लगायत सबै समुदायका स्थानीय भाषा कला साहित्य हस्तकला सम्बन्धी कार्यक्रम एवं अन्त्य कार्यक्रम
अन्य कार्यक्रम को लागि आन्तरिक तर्फ रु 26 लाख र संघ तर्फबाट प्राप्त अनुदान तर्फ रु 20 लाख गरी जम्मा रु 46 लाख विनियोजन गरेको छु। गरीब घर परिवार पहिचान प्रारम्भिक सूचना सूचीमा रहेका लक्षित वर्गका लागि सिपमूलक तालिम तथा प्रविधि हस्तान्तरण तर्फ रु 15 लाख साझा सुविधा केन्द्र निर्माणका लागि रु 10 लाख लगायत लघु उद्यम साना व्यवसाय तथा बेरोजगार युवा युवतीको सिप विकास तथा उद्यम व्यवसाय प्रवर्धनका लागि आन्तरिक तर्फ रु 28 लाख र संघ तर्फबाट प्राप्त अनुदान रु 29 लाख गरी 29 लाख गरी जम्मा रु 57 लाख विनियोजन गरेको छु। सहकारी तथा रोजगार प्रवर्धन तर्फ रु 14 लाख 80 हजार प्रधानमन्त्री रोजगार कार्यक्रम तर्फ रु 69 लाख र उपभोक्ता सहित संरक्षण तर्फ रु 16 लाख 90 हजार विनियोजन गरेको छु। आर्थिक विकास अन्तर्गत कृषि विकास पशु सेवा पर्यटन तथा सांस्कृतिक प्रवर्धन सिप विकास तथा उद्यम प्रवर्धन सहकारी तथा रोजगार प्रवर्धन उपभोक्ता हित संरक्षण प्रधानमन्त्री रोजगार कार्यक्रम गरी जम्मा रु 4 करोड 95 लाख 30 हजार विनियोजन गरेको छु। पूर्वाधार विकास अन्तर्गत घोराई 15 घोराई चोकमा पैदल यात्रुहरूको बढ्दो चापलाई मध्यनजर गर्दै सहज आवाजात एवं ट्राफिक व्यवस्थापन सहजीकरणका लागि आकाशे पुल निर्माणको गर्नको लागि रु 1 करोड विनियोजन गरेको छु। नगर ओडा साझेदारी कार्यक्रम अन्तर्गत सञ्चालन हुने समपूरक आयोजनाको लागि रु 1 करोड 90 लाख विनियोजन गरेको छु। घोरै बजारको खानेपानी समस्यालाई सम्बोधन गर्न घोरै खानेपानी तथा सरसफाई उपभोक्ता समिति मार्फत सञ्चालन भइरहेको बबै लिफ्ट आयोजनाको लागि रु 1 करोड विनियोजन गरेको छु। 20 सडकको नियमित मर्मत एवं दिगो व्यवस्थापनका लागि मर्मत सम्मार तर्फ रु 1 करोड विनियोजन गरेको छु। सडक 20 ग्राभेल तथा बाटो स्तरीय उन्नति केन्द्रदेखि वडा कार्यालय जोड्ने 20 सडक आयोजना पुल झोलङ्गे पुल कलबर्ड घोराई 17 को क्रिकेट रङ्गशाला निरन्तरता भवन निर्माण सिँचाइ तथा खानेपानी विद्युत विस्तार पार्क उद्यम कृत्रिम जलाशय संरक्षण बबै को कोरिडोर आयोजना सम्भाव्यता अध्ययन लगायत योजना पूर्वाधार विकास तर्फका सबै प्रकृतिका आयोजना निर्माण सम्बन्धी कार्यका लागि अन्तरिम तर्फ रु 67 करोड 20 लाख 50 हजार संघ सरकारबाट प्राप्त अनुदान तर्फ रु 8 करोड 88 लाख र प्रदेश सरकारबाट प्राप्त अनुदान तर्फ रु 4 करोड 60 लाख गरी जम्मा रु 76 करोड 54 लाख 50 हजार विनियोजन गरेको छु। सरसफाई वातावरण तथा विपद व्यवस्थापन अन्तर्गत पूर्ण सरसफाई अभियान सार्वजनिक तथा घुम्ती शौचालयको निर्माण समुदाय पशु शौचालयको व्यवस्थापन लगायत सरसफाई व्यवस्थापन अन्तर्गत रु 87 लाख 60 हजार विनियोजन गरेको छु। खरको छानो विस्थापन कार्यक्रमका लागि रु 1 करोड विपद व्यवस्थापन कोषका लागि रु 1 करोड 50 लाख जोखिमयुक्त लगाए जलाशय तारबार तथा तटबन्धनका लागि तार जालीका लागि रु 90 लाख लगायत हरियाली प्रवर्धन समृद्धिका लागि वन कार्यक्रम नवीकरणीय ऊर्जा कार्यक्रम विपद खोज उद्धार तालिम आपतकालीन कार्य सञ्चालन केन्द्रको सुदृढीकरण समेत वन वातावरण तथा विपद व्यवस्थापनका लागि आन्तरिक तर्फ रु 3 करोड 59 लाख 50 हजार संघ तर्फबाट प्राप्त अनुदान तर्फ रु
45 लाख गरी जम्मा रु 4 करोड 4 लाख 50 हजार विनियोजन गरिएको छ। सरसफाई वन वातावरण तथा विपद व्यवस्थापन तर्फ कुल जम्मा रु 4 करोड 92 लाख 10 हजार विनियोजन गरेको छु। सार्वजनिक सेवा सुशासन संस्थागत विकास तथा अन्य सम्बन्धित क्षेत्र अन्तर्गत सार्वजनिक सेवामा सूचना प्रविधिको उच्चतम प्रयोग स्थानीय पत्रकारहरूको क्षमता विकास कार्यक्रम सार्वजनिक जवाफदेहिता सम्बन्धी कार्यक्रम रेडियो टेलिभिजन कार्यक्रम पुस्तक ब्रोशर प्रकाशन नगर प्रोफाइल आधा आवाधिक तथा डिजिटल जीडिटाइजेसन अनलाइन राजस्व प्रणालीको विकास अनलाइन गुनासो व्यवस्थापन विद्युतीय नागरिक बडापत्र स्थापना प्रणाली प्रतिवेदनको व्यवस्थापन सूचना प्रणाली लगायत सूचना तथा सञ्चार प्रविधि सँग सम्बन्धित कार्यक्रमका लागि 93 लाख विनियोजन गरेको छु। सार्वजनिक खरिद सम्बन्धी निकाय नियमावली निर्माण कर्मचारीको लागि क्षमता अभिवृद्धि तालिम संस्थागत क्षमता विकास योजना क्षेत्रगत योजना निर्माण लगायत सामान्य व्यवस्थापनसँग सम्बन्धित विविध कार्यक्रमका लागि रु 54 लाख विनियोजन गरेको छु। पीडित असहाय निशुल्क कानुनी सहायता कोष कानुनी साक्षरता कार्यक्रम कानुनी निर्माण लगायत कार्यक्रममा कार्यक्रमका लागि कानुनी मामिला तर्फ रु 16 लाख 70 हजार विनियोजन गरेको छु। भूमिहीन दलित भूमिहीन सुकुम्बासी र व्यवस्थित बसोबास सँग सम्बन्धित कार्यक्रम सञ्चालन भूमि व्यवस्थापन तर्फ रु 10 लाख विनियोजन गरेको छु। राजस्व संकलन सुधार तथा व्यवस्थापनका लागि 14 लाख विनियोजन गरेको छु। सार्वजनिक सेवा सुशासन संस्थागत विकास तथा अन्य सम्बन्धित क्षेत्र तर्फसम्मा जम्मा रु 1 करोड 87 लाख 70 हजार बजेट विनियोजन गरेको छु। संघ तथा प्रदेश सरकारको हाल सह लगानीमा कार्यान्वयन गरिने समपूरक आयोजनाका लागि 4 करोड विनियोजन गरेको छु। वडा कार्यालय 19 वडाको पुँजीगत खर्चतर्फ 11 करोड 14 लाख विनियोजन गरेको छु। वडा कार्यालय 19 वडाको कार्यक्रम खर्च एवं कार्यालय सञ्चालन खर्चतर्फ रु 7 करोड 6 लाख विनियोजन गरेको छु। दैनिक कार्य सञ्चालन तलब भत्ता लगायत आन्तरिक व्यवस्थापनतर्फ रु 39 करोड 6 लाख 75 हजार विनियोजन गरेको छु। नगरसभा अध्यक्ष महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयन गर्न स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न रु 2,32,90,91,000 विनियोजन गरेको छु। कुल विनियोजित रकममध्ये सङ्घ सरकारबाट प्राप्त हुने सशर्त अनुदान रु 74 करोड 2 लाख मध्ये रु 10 करोड 30 लाख अर्थात् 13.92% पुँजीगत खर्च र रु 63 करोड 72 लाख अर्थात् 86.08% चालु खर्च रहेको छ। त्यस्तै प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदान रु 5 करोड 40 लाख अर्थात् 7% पुँजीगत खर्च रहेको छ। सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त वित्तीय सामाजिकीकरण अनुदान राजस्व बाँडफाँड र रोयल्टी तथा उपमहानगरपालिकाको आन्तरिक आय घर जग्गा रजिस्ट्रेसन ब्याङ्क मौजदा समेतबाट विनियोजन गरिएको बजेट रु 1,53,48,91,000 मध्ये रु 61 करोड 69 लाख
81,000 अर्थात 40.20% चालू खर्च र रु 91 करोड 79 लाख 10,000 अर्थात 59.80% पूँजीगत खर्च रहेको छ। कुल बजेट रु 2,32,90,91,000 मध्ये रु 1,25,41,81,000 अर्थात 53.85% चालू खर्च र रु 1,07,49,10,000 अर्थात 46.15% पूँजीगत खर्च रहेको छ। आगामी आर्थिक वर्षको खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक आय, घर जग्गा, रजिस्ट्रेसन समेतबाट रु 32 करोड संघीय वित्तीय सामाजिकीकरण अनुदानबाट रु 35 करोड 95 लाख संघीय राजस्व बाँडफाँडबाट 25 करोड 76 लाख 58 हजार संघीय रोयल्टी बाँडफाँडबाट रु 7 लाख संघीय सशस्त्र अनुदानबाट 71 करोड 2 लाख संघीय समपूरक अनुदानबाट 1 करोड र संघीय विशेष अनुदानबाट रु 2 करोड बेहोरी रहने छ। त्यस्तै प्रदेश सामाजिकीकरण अनुदानबाट रु 1 करोड 67 लाख 25 हजार प्रदेश राजस्व बाँडफाँडबाट रु 4 करोड 44 लाख 57 हजार प्रदेश सशस्त्र अनुदानबाट रु 1 करोड 60 लाख प्रदेश समपूरक अनुदानबाट रु 3 करोड र प्रदेश विशेष अनुदानबाट रु 80 लाख बेहोर्ने छ। यसबाट अपुग हुने रकम रु 53 करोड 58 लाख 51 हजार गत आर्थिक वर्षको बाँकीबाट बेहोरिने छ। यस आर्थिक उपमहानगरपालिकालाई संघ तथा प्रदेश सभाबाट अख्तियार प्राप्त हुने सामाजिक सुरक्षा गरिब सँग विशेष कार्यक्रम लगायतका अन्य कार्यक्रमहरूको एकल खाता कोष प्रणाली मार्फत भुक्तानी हुने भएकाले आगामी आर्थिक वर्ष 79-80 बजेट प्रत्यक्षपणमा समावेश गरिएको बेहोरा अवगत गराउन चाहन्छु। नगरसभाका अध्यक्ष महोदय, आर्थिक वर्ष 2079-80 सेवा र कार्यक्रमका लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्न बनेको विनियोजन विधेयक 2079 र अर्थ सम्बन्धित प्रस्तावलाई कार्यान्वयन गर्न बनेको अर्थ विधेयक 79 सम्मानित सभा समक्ष पेश गरेको छु। प्रस्तुत बजेटको कार्यान्वयनबाट सामाजिक समुदाय विद्यालयका भौतिक अवस्थामा क्रमशः सुधार हुँदै जाने, कृषि पेसालाई सम्मानित पेसाका रूपमा सम्मानित स्थापित गर्न बल पुग्ने, नगरवासीको आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्ने अधिकार सुनिश्चित हुने गरी गरिब घर परिवार एवं बेरोजगार युवा युवतीको आय आर्जन गर्ने, क्षमता वृद्धि हुने, नगरमा उपलब्ध स्रोत साधनको अति उत्तम प्रयोगबाट सबै क्षेत्रको दिगो एवं सन्तुलित विकास भई आर्थिक उन्नतिमा टेवा पुग्ने, सार्वजनिक सेवाको प्रभावकारिता, जवाबदेहिता अभिवृद्धि हुने र वञ्चितमा परेका वर्ग, क्षेत्र, समुदाय समूहहरूको विकासमा मूल प्रभावीकरण भई समावेशीको प्रवर्धन मार्फत स्थानीय लोकतन्त्र सुदृढ गर्ने विश्वास लिएको छु। नगरसभाका अध्यक्ष महोदय, आगामी आर्थिक वर्ष 2079-80 लागि प्रस्तुत आय व्यय प्रस्तुत प्रस्ताव उपमहानगरपालिकाको एक्लो प्रयासबाट मात्र कार्यान्वयन गर्न सम्भव हुने छैन। बजेट कार्यान्वयनमा सङ्घ तथा प्रदेश सरकार, नगरवासी, आमा बुवा दिदी बहिनी दाजुभाइ, व्यावसायिक सङ्घ संस्था, राजनीतिक दल, नागरिक समाज, सञ्चार जगत लगायत सबै तह र तबकाबाट साथ सहयोग गर्नुहुने र सहकार्य पुग्ने विश्वास लिएको छु। अन्त्यमा बजेट तर्जुमा गर्ने क्रममा मार्गनिर्देशन गर्नुहुने नगर प्रमुख ज्यू विषयगत
समिति का संयोजक ज्यूहरु सदस्य ज्यूहरु वडा अध्यक्ष ज्यूहरु कार्यपालिका सदस्य ज्यूहरु नागरिक समाज पेशा पेशाविद बुद्धिजीवी संसार जगत लगाय संपूर्ण नगरवासीमा धन्यवाद ज्ञापन गर्दै आभार प्रकट गर्दछु धन्यवाद इति सम्बत 7980 सबैमा मेरो न्यानो अभिवादन बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक ज्यू अब म दोस्रो नगरसभाको पहिलो अधिवेशनको चौथो बैठक यही मिति 2079 साल असार 13 गते बिहान 11 बजे बस्ने गरी आजको बैठक यही स्थगन भएको घोषणा गर्दछु धन्यवाद